भ्रष्टाचार गरेर खाइहाल्छ के बुझाउनु भन्ने पनि रहेछ। राजनीति गुन्डागर्दीले टाउको उठाउला कि त्यसलाई चाहिँ गरिहाल्नु पर्नेछ र गरिन्छ। तपाईँको धन्यवाद छ, धन्यवाद छ, यहाँहरू सबैलाई धन्यवाद छ। ल के अरे हजुर हजुर ल यतै आउनु न, यता बस्नु न, यता बस्नु, यता बस्नु, म यता बस्छु। धन्यवाद। जस्तै पनि यति बेला मेयर साहबले केही सम्बोधन गर्दै हुनुहुन्छ भने तपाईँहरू यता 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 आउनुहोस् यो साइडमा। धन्यवाद छ। ए दाइ दाइ दादा दाइ त्यहाँ उभिनु, त्यहाँ यता आउनु, त्यहाँ उभिनु। नाम भन्नु पर्यो नि त। धन्यवाद, धन्यवाद भन्न चाहन्छु हाम्रो सरहरूलाई, दाइहरू, सबैजना दिदीहरू आउनु भएको छ र यहाँले सहयोग लिएर आउनुभएको छ र हस्तान्तरण भइसकेको होला। अब पछाडि अलिकति त्यहाँ एउटा सानो अन्तर्क्रियाले गर्दा अलिक भयो के अरे। अब हामीले धेरै कामहरू गर्नुपर्ने देख्छु, अब एक्ले गर्नु सकिँदैन, सरकारको आशा मात्रै हेरेर पनि नहुने। सरकार भनेको चाहिँ यो देशमा कस्तो रहेछ भने मैले अलिकति अनुभव अनु के अरे अलिअलि अनुभव गरेँ। अब भन्दाखेरि चाहिँ राम्रो बजेट बनाउनु नसके। बजेट भनेको चाहिँ के हो भने यति पैसा उठाउँछु र यो काम गर्छु भन्ने योजना मात्रै हो है। जस्तै धरानबाट म 25 करोड पैसा उठाउँछु र 25 करोडको चाहिँ यतिको बाटो बनाउँछु, यतिको विद्यालय बनाउँछु, यतिको खाने पानी, यतिको यो गर्छु भन्ने एउटा योजना मात्र। तर हाम्रो जस्तो देशमा चाहिँ जहाँ उत्पादन हुँदैन त्यहाँ भने जति ट्याक्स उठ्दैन। अब बेसरी ट्याक्सको भारी बोकाउँ भने फेरि पब्लिकसँग इन्कम पनि छैन, अनि पब्लिकले फेरि ट्याक्स किन बुझाउनु मान्दैन भने भ्रष्टाचार गरेर खाइहाल्छ के बुझाउनु भन्ने पनि रहेछ होइन। तपाईँहरूलाई पनि त्यो लागेको भए यहाँ आउनुहुन्थ्यो त, बाँडेर खाइहाल्छ के दिनु भने होइन, 1 रुपियाँ पनि नआउँदो रहेछ। त्यसले गर्दाखेरि अब धेरै कारण, हाम्रो नेपालमा बजेट खास नबन्नुको कारण चाहिँ नम्बर एकमा त हामी नेता कर्मचारीहरू सुध्रिनुपर्ने देख्छु होइन। म जस्तै यस्तो चप्पलमा हिँड्नुपर्छ क्या होइन, मैले पनि भ्रष्टाचार गरेर चाहिँ 50,000 जुत्ता लाएर आउँदा हुन्थ्यो होला नि त हेरै हो त होइन, तर नगरेको मैले पट्टुमा हिँडिरहेको हुन्छु कहिले। साधकी हुनु पऱ्यो नेता भन्ने बित्तिकै साधकी हुनु पऱ्यो क्या। अब यहाँ यसो एउटा बडीगार्ड एउटा गाडी त मेरो पनि छ क्या, त्यो पाउने नलिएको गाडी म त्यो दिन मात्रै चढ्छु जुन दिन चाहिँ के अरे तपाईँको छ नि श्रमदानमा जान्छु, त्यो दिन मात्रै श्रमदाता लगेर गइन्छ। अनि पुलिस पनि बाख्रा बाख्रा हेर्नु माथि मेरो छेउमा नबस्छ, बाख्राहरू बरु हेरिन्छ क्या। के डराउनु हो, जुन जनताले पैसा दिए के अरे तपाईँको छ नि भोट दिएर हामी यहाँ जित्यौँ होइन, उहीसँग डराइ हिँड्नु पर्दैन। त्यसले गर्दाखेरि मलाई बडीगार्ड पनि चाहिएन, गाडी पनि चाहिएन भनेर म चाहिँ हिँडिरहेको छु र मै जस्तो अरू सबै भएको भए जनताले तिरेको ट्याक्स पनि सदुपयोग हुन्छ भनेर बुझ्थ्यो होला र जनताले पनि ट्याक्स तिर्न मन पराउँथ्यो कि जस्तो जस्तो लाग्छ। अब धेरै बोल्यो भने अब धेरै नबोलिकन फेरि हुँदैन है, त्यो छ। र हाम्रो बजेट राम्रो नबनेको कारणले सरकारले खासै राम्रो काम गर्न सकेको छैन। अर्थमन्त्रीज्यूलाई भेट्न गयो खोइ तलब खुवाउने पैसै त छैन, के गरौँ भन्नुहुन्छ है कर्मचारीलाई। यो स्थिति छ हाम्रो देशको र यो स्थितिमा पनि यहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। यो श्रमदानको अभियान भनेको चाहिँ सहयोगको अभियान नै हो। पैसा हुनेले पैसा दिएर सहयोग गर्छ, समय हुनेले समय दिएर श्रम गर्छ,
र यहाँबाट चाहिँ हामीले धेरै उपलब्धिहरू के अरे गरिराखेका छौँ र पब्लिकलाई जनतालाई नागरिक बनाउने अभियान पनि हो यो है. अब जनता मात्रै पहिला हामी रैती थियौँ, रैतीदेखि तपाईँको चाहिँ नै होइन अहिले जनता भएको छौँ, जनतादेखि नागरिक बनाउने अभियान पनि हो र जिम्मेवारीसँग पनि हामी जोड्छौँ पब्लिकलाई. यसो भएको कारणले गर्दाखेरि यो अभियानमा सहयोगहरू जुट्छ र यो सुन्निमा र पारवाङको होला सायद होइन यहाँहरूले खोला खोला दुइटैको लागि यहाँहरूले सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु. त्यो पोखा खोलाको के अरे पानी सम्झिँदा मलाई ऊ लाग्छ क्या, पहिला चाहिँ अब ल्याइयो, पहिला चाहिँ के सम्झेको रहेछ भने यस्तो के ल्याउँथ्यो, तल भिरमा गएर अड्किन्छ, कागम कागम हुन्छ, गरमको त्यो सम्झिन्छ अनि यो असफल हुन्छ भनेर पहिला चाहिँ के भनेन. तर लिएर देखाइदिइसकेपछि त फेरि दोस्रो जोड्दाखेरि त हो त्यो त अब बाटो बनिसकेको छ त्यही हो गइहाल्छ भनेर अहिले धेरै तिलमिलाउनु भएको छ साथीहरू. तर त्यसरी नतिलमिलाउनु, काम गर्नुपर्छ होइन. पहिला चाहिँ कोखाको किन विरोध भएन हुन त्यो हो क्या, अब यिनीहरूले लान्छ तर भिरमा तल कहाँ लान्छ लान्छ, अब त्यो भिरमा कसरी टाङ्छ कि आउँदैन क्या, त्यत्रो घुमेर कहाँ उकालो आउँछ भनेर भनेको थियो हो. र मैले चाहिँ त्यसलाई चाहिँ छाल बनाउँदै लाने, छाल बनाउँदै लाने, छाल बनाउँदै लाने, ओह्रालो झार्ने उकालो निस्किन्छ, फेरि ओह्रालो झार्ने उकालो निस्किन्छ भनेर चाहिँ त्यो विधिबाट गर्न खोजियो. इन्जिनियरहरू पनि मानेको थिएन, धेरै जबरजस्ती हो क्या. अब यो शून्य पारवाङको लागि पनि मान्छेले पत्ताको छैन है, यो बनाएर देखाइदिएपछि चाहिँ बोलाउँदैन होला, यसलाई नबोलाउँ भनेर बोलाउँदैन हो कि बोलाउँछ कि फेरि केही छैन. र यसपालि कोखाबाट पनि हामीले पानी ल्याउँदैछौँ, त्यसको लागि सहयोग गर्नु आउनुभएको रहेछ यहाँलाई धन्यवाद. अब धरानमा धेरै खालको अहिले भर्खर पछाडि बस्दै थिएँ म, अर्को साम्पाङले खै पानी पाएन पानी पाएन भन्ने आएको छ अरे भन्ने गुनासो. अब पानी पाएन भन्ने कुरा के हो भन्दाखेरि यो पानी खुवाउने काम अर्को साम्पाङको त हो नै, प्रदेशको खानेपानी मन्त्रीको पनि हो कि, अनि माथि बस्ने खानेपानी मन्त्रीको पनि हो कि, सङ्घीय मन्त्रीको पनि भन्छु क्या, म उहाँहरूलाई पनि एकचोटि यसो आएर हेरिदिए हुन्थ्यो भन्छु. पाइप चाहिँ तनाउँदैन थिएँ तर माथिसम्म चाहिँ लान्थे लान्थ्यो होइन, उहाँसम्म त जानु परेन है. अनि खोइ अब त्यही त आउनुहुन्न उहाँहरू. यो सबै कुरा चाहिँ के भएको भन्दै नि अब अलिकति मैले एक्स्ट्रा कुरा पनि राख्न चाहेँ. स्वतन्त्रले जित्यो, स्वतन्त्रले जितिसकेपछि अब जितेन, जितेर त्यतिकै बसेन, फेरि काम पनि गऱ्यो है, काम पनि गऱ्यो. ल यसरी त हुँदैन रहेछ भनेर उहाँहरूलाई चाहिँ इन्सेक्योर फिल भएको है. धरानमा पहिला भन्दा अब यो घुसखोरी कमिसन यो ठेक्का नहुने कुराहरू अब यो जिरो नै बनाउने चाहना हो मेरो, कहीँ कतै लुकेर त गरिरहेछ होला होइन. त्यस्तो कसैले गरेछ भने चाहिँ मकान ल्याइहाल्नु, म एक्सन ल्याइहाल्छु तुरुन्त, एक एक मिनटमा, एक मिनट भएको छ भने त्यो प्रुफ सहित आउनु पऱ्यो, एक मिनटमा म एक्सन ल्याइहाल्छु जो होस् त्यो चिज हो. र धरानमा पहिलाभन्दा अलिकति सुशासन पनि धेरै छ यहाँ अहिले होइन, सुधार पनि भइरहेछ. तर यसो एक दुई दिन भयो अलिक राजनीतिक गुन्डागर्दी फेरि टाउको उठाउँछ कि जस्तो जस्तो गर्दैछ त्यसो टाउकोमा किल्सिहाल्नु पर्ने राजनीति गुन्डागर्दीले टाउको उठाउला कि त्यसलाई चाहिँ यसो गरिहाल्नु पर्नेछ र गरि पनि सक्यौँ है. अब फेरि उठायो भने फेरि किल्सिहाल्नु त्यो त्यो चिज हो. र रमाइलो खालको छ, यहाँहरूको साथ सहयोग र समर्थनले गर्दा हाम्रो अभियान बढिराखेको छ र देश विदेशबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु. हामी देश बनाउने अभियानमा छौँ, देश त्यसै बन्दैन होइन, गफ गरेर मात्रै देश बन्दैन. हामी कुरा पनि गर्छौँ, काम गर्छौँ, फेरि कुरा गर्छौँ, फेरि काम गर्छौँ, फेरि कामै मात्रै गरिरहने गधा चाहिँ होइन होइन. गधा भयो भने चाहिँ फेरि यो अभियानहरूको बारेमा थाहै हुँदैन क्या होइन. अब यहाँ मैले बोलिनँ भने यो सहयोग आउँछ त तपाईँहरूलाई थाहै हुँदैन, थाहा नै हुँदैन होइन. नबोली लुसु लुसु काम गर्ने
गदा भने फेरि कसै कसैलाई असर पर्छ। गदा होइन हामी, हामी बोल्छौँ काम गर्छौँ, बोल्छौँ काम गर्छौँ, है काम गर्छौँ बोल्छौँ, बोल्छौँ काम गर्छौँ, किनभने व्यापक रूपमा अरूले पनि गरोस् भन्ने चाहना। यो श्रमदानको अभियान नबोलिकन फैलिँदैन है, कुरा नबुझिकन कोही आउँदैन है, तपाईँहरूले पनि कुरा नबुझेको भए सहयोग गर्न आउनुहुन्न, कुरा नबुझेको मान्छे भिडमा गएर पाए के अरे तपाईँको सहायता, ढुङ्गा कसैले बोक्छ? हिजो दिनभरि पर चाहिँ झरी पानीमा ढुङ्गा बोक्नु है, दिनभरि सुतेर बस्ने युवालाई मैले अहिले दिनभरि झरी पानीमा घाममा ढुङ्गा बोकाउनेसम्मको परिवर्तन ल्याएको छ। र भौतिक परिवर्तन ठुलो परिवर्तन होइन, बाटो बनाउँछौँ भत्केर जान्छ, भवन बनाउँछौँ भत्केर जान्छ, तर मान्छेको चेतनालाई परिवर्तन गर्नु भनेको चाहिँ उसलाई आजीवन हामीले देशसँग जोड्न सक्नु हो, र त्यो अभियान सञ्चालन भइरहेको छ। अभियानमा जोडिनु हुने सबैजना हाम्रा सरहरू म्यामहरू हामीलाई माया गरेर साथ सहयोग गर्नुहुने सबैजना देश विदेशमा बस्नुहुने धानमै बस्नुहुने पत्रकार सबैलाई नमस्कार होइन गर्न चाहन्छु, यति भन्न चाहन्छु। फोटो खिचौँ होला, यहाँ उपस्थित हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, नाता गोतामा नर नाता भाना भन्जा कुल कुटुम्ब इष्टमित्र सम्झि सम्झिन पर्ला के होला, जे भए पनि पर्दामा मलामी, पर्दामा जन्ती, अरू बेला कुल कुटुम्ब र छँदैछौँ है तपाईँ सबै सेवारो दाजुभाइ, सेवारो हजुर सेवारो। आज यो यस्तो घडी आएको छ, यो हाम्रो कोकाहा बारा जुन चेली हो उसको कोखबाट पहिले एकजना छोरा ल्यायौँ भने अब अर्को कोखबाट चेली लिएर आउँदैछ, त्यो चोली ल्याउनु बाध्यता पऱ्यो, जसको पनि हल हुन्छ अरे भन्थे त्यो हल जस्तो चेली माइती चाहिँ यो धरानमा हामी ल्याउनलाई बल गर्दा गर्दै हाम्रो यो ताप्लेजुङ के ठम्प हो माया खोला उता माया माया के अरे मैया खोला मेवा खोला दुईवटा छन् र तपाईँहरू चाहिँ यता खा फाकुङपट्टिको होइन फाकुङ फाकुङबाट अघि सिसुवेलालाईले तिरबाण हान्दै गरेर कुदिरहे त्यो इलाकामा बसोबासो भएर तपाईँहरू जन्मिनुभएका कुरुङबाङ सन्तानलाई म पहिले एकचोटि मेरो हृदयबाट कुरुङबाङ हाङहरूलाई सेवारो भन्न चाहन्छु, सेवारो जानी नजानी यो तितुके तुम्याङले अखेरि मुन्दुम साबा मुन्दुम जोगुँ, किन भन्दाखेरि फुवा असो फुवा कतौँ असो फुवा भएकैपछि झुटो बोल्नु हुँदैन भन्छन्, त्यस कारण यसले मलाई पिर्छ भोलि। हिजो त्यही शिशु लालाले चाहिँ चिल्लोमा रक्सी बोकेर आमाले चाहिँ छुट्टी छातीमा गरेर हामीलाई हुर्काएको यथावत नै छौँ, त्यसले गर्दा आदङ्गेहरूले उहाँ तपाईँहरूको यहाँ कथा व्यथाहरू अलिकति म बुझाउने काम गर्छु, अब सकेँ भने ठिकै छ सकिनँ भने त्यसमा तपाईँहरूले बल साथी दिनुहोला भन्दै म के भन्न चाहन्छु भने बुबा टिकाराम कुरुङबाङ अनि उहाँको परिवारहरू छोराहरू देवराज तेजीमाया लक्ष्मी प्रसाद अनि प्रतिमा बिरबल रविना एक राज विनिता छोरीमा खिम कुमारी खड्क कुमारी र उहाँलाई अर्को बोलाउने नाम र चाहिँ सीता राम चाहिँ छैन है क्या र गङ्गा देवी यी सब कुरुङबाङ परिवारबाट उहाँहरूले यस्तो भन्नुभएको छ कि यो कोकाहा जस्तो खाने पानीमा दान दिनु त्यसै होइन के पितृको दान दिनु सुम्निमा पारो भनेको साँच्चै साँच्चै भन्यो भने इच्छा खम्पेक तरङताङसँग हो पक्क बुझ्ने भने र पनिबानबाट चाहिँ भन्छ धरती आकाश यही धरती आकाशको हामी सन्तान हौ हामी हिजो आमा अरक तेमेन अरकबाट फुलबाट फुत्तै
पानीबाट जन्मेपछि उसले त्यहाँदेखि यो पृथ्वी संसार हेरेर र हामी सन्तानहरू जन्मेको हुनाले र त्यही सन्तानको छोरीमध्येमा फोकादेवी पनि छोरी हो, त्यो छोरीलाई चाहिँ हामीले जहिले पनि पूजा गऱ्यौँ भने राम्रो हुन्छ भन्ने भावना पनि छ, त्यहाँ छोरा सन्तानहरू पनि माग्न सकिन्छ। त्यसै क्रममा स्वर्गीय चन्द्रवती फागुवनेम, भद्रकुमारी फागुवनेम, चेली कुलकुमा कुरुङबाङ अनि कुल्लु कुरुङबाङ, यी तिनजना स्वर्गवासीलाई तपाईँहरूले यो दान दिनुभएको छ जम्मा 1,00,000 रुपियाँ। कति अरे? जम्मा 1,00,000 रुपियाँ। जोरदार ताल दिनुहोस् र जो स्वर्गीयहरू, फेरि म एकताल पुकार्छु, चन्द्रवती फागुवनेम, भद्रकुमारी फागुवनेम, चेली कुलुङबाङ, उहाँहरू स्वर्गवास भए तापनि सायद उहाँलाई पहिले चोदाङहरू पुगेन कि वा उहाँहरूको आत्माको फर्केको छ कि, त्यही फोकाहा चेली त्यही इच्छा खाँदै तरङ तङसनमा चाहिँ बसेर यी यहाँ के अरे दाजुभाइ हामी बाँचीप्रति भएका आफ्नो सन्तानहरूलाई आशीर्वाद दियोस्, राम्रो होस् केटाकेटीमा, यसरी जताततै न कोही कुदाबले पनि नछोस्, यो आँखा धेरै लाग्ने बानी छ हाम्रोमा त्यो छोडिदियोस् र परिवारहरू राम्रो होस् भन्ने मैले मान्दछु भन्दै म उहाँहरूलाई आशीर्वाद दिँदै म उहाँको यो रसिद दिएर उहाँलाई यो अलिकति यता आइदिनु पैसा अब पैसा उहाँबाट म हस्तान्तर गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँको के कुरा भन्नु छ कि केही शब्द त अब त्यो सर्वदान दिएको चाहिँ तपाईँहरू भनौँ न अब मेयरको इमान्दारी र सबै कर्मचारीको इमान्दारी त्यो सबै पाएको खाने पानी वातावरणबाट दिएको छोराहरूले सम्पूर्ण छोरा बुहारी नाता नातिना सबै सहयोगबाट आएको हुँदा त्यो योगदान आएको हुँदाखेरि र सर्वदान दिएकोमा चाहिँ र राम्रो काम गरेको तपाईँहरूले गरेको दिएकोमा चाहिँ धन्यवाद र आशीर्वाद पनि दिन चाहन्छु। अब त्यसै गरी अर्को परिवार बस्नु बस्नु त्यहीँ बस्नु भयो अर्को परिवार तपाईँ परिवार पनि देखा पर्नुहोस् न आउनुहोस् यता देखा पर्नुहोस् अर्को परिवार छ। यसै गरी अर्को परिवार छ, उहाँहरू पनि कुरुङबाङ नेहरू हाङ कुरुङबाङ हाङनेहरू हो उहाँहरू पनि र मैले उहाँहरूको नाम म वाचन गर्नु गइरहेछु। पहिलो छोरा हुनुहुँदो रहेछ अमरबहादुर कुरुङबाङ, त्यहाँदेखि श्रीमती गङ्गामाया र नियोङ, अनि त्यहाँदेखि तपाईँको चन्द्रकुमार कुरुङबाङ, श्रीमती लक्ष्मी शोभा चोङबाङ, पिकेश कुरुङबाङ लिम्बू र श्रीमती निर्मला लिम्बू नाल्बो, तुलचन्द्र कुरुङबाङ र उहाँको श्रीमती विमला लिवाङ, यी चार फ्यामिलीबाट र चेली गौमती लिम्बू सायद चेली एकजना चार माइती उहाँहरूले पनि स्वर्गीय बाबा लालबहादुर कुरुङबाङ, स्वर्गीय आमा मनमाया थक्लुङ र स्वर्गीय भाइ श्यामलाल कुरुङबाङ लिम्बूको
स्मृतिमा सम्झनामा मायामा उहाँहरूले पनि खाने पानी पोकाको लागि उहाँहरूले चाहिँ 2,00,000 रुपियाँ गर्नुभएको छ। उहाँहरूलाई पनि ताली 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 धन्यवाद ताली दिनुहोस् एकचोटि। अब जीवन पानी बेगर बाँच्न सक्दैन र हामीले हाम्रो पितृ पुर्खाहरूलाई सम्झेन भने हामी बाँच्न सक्दैनौँ। हाम्रो थर संस्कार धर्म कर्महरू छोड्यौँ भने हामी पहिचान हुन सक्दैन। यसैले गर्दाखेरि तपाईँहरूले यो पोका बाराको लागि यसरी स्वर्गीय स्वर्गीय बाबा स्वर्गीय आमा स्वर्गीय भाइ यी तिनजनाको नाममा पोका खोलाको पानी ल्याउनु भनेर पाइप दिनुभयो, योभन्दा ठुलो सौभाग्यहरू के हो र यी बितेर गएकाहरू पनि उहाँ नहल्लिकन नडगमाइकन कतै अल्मलिन भएको छ भनेदेखि नअल्मलिकन कोखमा कोकाहाको कोखमा बसेर यो छोराछोरीहरूलाई राम्रो आशीर्वाद दिएर चाहिँ उहाँहरूलाई फलोस् फुलोस् परिवारमा राम्रो होस् र भोलि जन्मिँदाखेरि ओहो यो त उसको बाजे जस्तो पो रहेछ भन्ने होस् यो किनभने त्यही हो हाम्रो सन्तान भनेको बाउ बाजेको लिममा भन्छ त्यही हो त्यो लिम गर्नुपर्छ भन्दै आशीर्वाद दिँदै उहाँहरूलाई पनि मैले चिठी दिने टिकट दिनेछु। दर्शकबिन यति बेला यो कोखा खाने पानीको लागि अत्यन्त ठुलो रकम धन्यवाद प्रदान गरिराख्नु भएको छ। यहाँ अब यो त भयो कोका खोलाको कथा, अब आयो सुम्निमा पारुवाङको कथा। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सुम्निमा पारुवाङको पनि अलिकति म कथा सुनाउन चाहन्छु। यो सुम्निवा जस्तै तागेर निवा कुमा भने जस्तै हो, ताकेर निवा भने जस्तै हो, यो पनि सुम्निवा भनेको चाहिँ भेला भएर बुद्धि पलाउनु भनेको है, यसलाई चाहिँ सभ्यता भनेको यो आफ्नो ठाउँबाट बोली र आफ्नो आफ्नो तरिकाले बोली भाषा मात्रै फरक हो, तर ती को हुन् भन्ने सभ्यता कसले ल्यायो भन्दाखेरि त्यही आमा बाउ त्यही बोजूहरू हो त्यही बाजेहरूले हामीलाई चाहिँ सभ्यता चिनाइदियो, हात खुवाउने चिनायो, खानु चिनायो, यता जा उता जा त्यो झगडा नगर त्यो फाइट खेल भनेर चिनाइदिने सर्वप्रथम व्यक्तिहरूको आज यो नेपाल भूमिको पूर्व क्षेत्र धरानको माथि चिन्डे डाँडामा बन्दै गरेको सुम्निमा पारुवाङ मूर्ति यो चाहिँ तपाईँहरूको पहिले शताब्दीको ती हामीलाई ढुङ्गा माटो हरेक बाटो यस्तो चिनाउने व्यक्ति हुन् र यिनीहरूले दिएको आशीर्वाद राम्रो लाग्छ भनेर हामीले यो परिचयको लागि हामीले यहाँ सुम्निमा पारुवाङ राखेको हो। यसमा अनर्थ नसम्झिनुहोस्, हामी बोल्नु नजानेर हाम्रो बाबाआमाहरूले उल्टो र पाल्टो खेलाएर मात्रै हामी फरक भएको हो। वास्तवमा यसलाई राम्रो बुझेर खेलायो भनेदेखि भोलि विश्वको ठुलो पर्यटन हुने ठाउँ हुने हो, होइन भनेदेखि किन त्यो पुरा सुब्बा मन्दिरमा हजारौँ मान्छे आएर पूजा गर्छ त, हामी एक जात मात्रै त गर्नुपर्थ्यो नि, तर होइन त्यस्तो सोच्नु हुँदैन। यस्तो पर्यटन हो हाम्रो देशमा धरानमा विश्वलाई परिचय गराउनको लागि बनाउँदै गरेको यो मन्दिरमा। यसै गरी हाम्रा दिपेन्द्र कुमार राई र हाल धरान 11 हाट पोल्सुगोलमा हुनुहुन्छ, उहाँले भन्नुभएको छ सुम्निमा पारुवाङले म लगायत मेरो परिवारलाई साथ आशीर्वाद प्रदान गरून् भनेर उहाँले चाहिँ उहाँ 25,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र बाबु तपाईँको यहाँ बुवा आमा आउनु भएको छ उहाँहरूलाई पनि म परिचय गराउन चाहन्छु, यता आइदिनुहोस् तपाईँ। उहाँको नाम हो राजकुमार राई, तपाईँको इन्द्रदेवी राई। इन्द्रदेवी राई, अहिले हामी जतिसुकै थिए भने तापनि हामी एकजुट हौँ र हामी
यो सबैलाई पार गरौँ। कसैले कोकाको पानी ल्याउँछ, कसैले माथि सुनिमा पारङको लागि बनाउँछ। धन्यवाद। यसरी गर्दै लानुपर्छ, ल्याउँदै लानुपर्छ भन्न चाहन्छु। हामी नजुदौँ नबाजौँ, हामी जुतेर बाजेर छुट्टिएर नै एकजुट नभएर आज हाम्रो विकास हुन नसकेको यो देश पछाडि परेको संसारमा सबैभन्दा कुना देश भनेको यो नेपाल हो। योभन्दा कुना कुनै देश छैन, धेरै अग्लोमा बसेका छौँ। माथि बसेर त कमसेकम तल हेरौँ न, अरू संसार कसरी मुनि बसेका छन् भनेर। तर हामी आँखा बन्द गरेर शीतल तापेर बसेका छौँ। संसारमा सबैभन्दा राम्रो मौसम भएको नेपाल हो, त्यो पनि चार पाँच भाग डिभिजन भाग हुन्छ। पाँच मिनटमा मोटरसाइकल कुदायो भनेको चिसो ठाउँमा पुग्ने त्यस्तो देश कहाँ पाइन्छ। त्यसले गर्दाखेरि यस्तो देशलाई हामी बनाउनुको लागि हामी जनताहरू एक हौँ। म यो तपाईँलाई एक हौँ, राम्रो जुटौँ, खुट्टा तानी नगरौँ, कसैलाई होचेर कुरा नगरौँ। हामी छक्का पन्जा गर्दा गर्दै भाषणहरू मिठा मिठा एक आपसलाई घोचाघोच गरेर हामी बिग्रेका छौँ, यो नगरौँ। जो गल्ती गर्छ उसलाई सजाको अवतार पुऱ्याउँ, छोपछाप नगरौँ। हाम्रो छोपछापले नै देश बिग्रेको हो भन्दै म पनि यो मेरो सानो मन्तव्य यहीँ अन्त गर्छु। उहाँले केही भन्नुहुन्छ होला, तपाईँको केही छ? होइन, अनि हुन्छ भन्नुहुन्छ दादाहरूले। अब पहिलो कुरो त यो श्रमदान समूहलाई जय श्रमदान समूह भनेर सम्बोधन गर्दछु म। र श्रमदान स्वरूप आएको यो एउटा जल कार्यक्रममा, खानेपानीको कार्यक्रममा हामीले त्रय स्वर्गीय दिवंगत आत्माको सम्झनामा पूज्य बुबा लालबहादुर गुरुङबाङ लिम्बू, पूज्य माता मनमाया थपलुङ लिम्बू र प्रिय भाइ श्यामलाल गुरुङबाङ लिम्बूको नाममा उहाँहरूको दिवंगत आत्माको चिर शान्तिको कामनासहित हामीले दोस्रो पोखरा खानेपानी आयोजनालाई 2,00,000 रुपियाँ पोखरा खानेपानी आयोजनाका हाम्रा श्रमदान समूहका अग्रजहरूलाई हस्तान्तरण गरिसकेका छौँ। र यो पिउने पानीको एउटा चाहिँ व्यवस्थापनमा यसरी अहोरात्र खट्नुभएको छ, यसलाई हामी हृदयदेखि नै गर्व गर्दछौँ र हृदयदेखि नै धन्यवाद दिन्छौँ तपाईँहरूको समूहलाई। र सकेसम्म हामीले पनि यसरी एउटा क्षेत्रबाट आर्थिक, भौतिक, सके सामाजिक सहयोग गर्ने प्रतिबद्धतामा हामी पनि आएर चाहिँ नि आर्थिक सहयोग गरेका छौँ। र समय अवसरहरू मिले पुनः यस्ता सहयोगहरू पुनः दिने प्रतिबद्धतासहित तपाईँहरूको यो समूहको आयोजना छिट्टै यसरी नै अनुदानहरू प्राप्त भएर सम्पन्न होस् भन्ने शुभकामनासहित मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद। उहाँ दिदीले नि के भन्नुहुन्छ होला? अब यो चाहिँ दाजु अब जस्तो बिमा पार्नुको लागि चाहिँ केही अब एक दुई पैसा पनि सुधेर सहयोग गरिराखौँ भन्ने कुराले पठाउनु भएको हुनाले आज तपाईँहरूले भाषा आउने दिनमा पनि फेरि होइन अब गर्नु यति अब सबै जम्मा गर्दा गर्दै होइन सबैले पारेर अब सबैले हाम्रो सधैँभरि राम्रो गरी अब सबैले जुटेर बनाऊ भन्ने गर्दैछु। विशेष आजको यो कार्यक्रम संयोजक यहाँ मेयर साहब यहीँ हुनुहुन्छ, उहाँ हुनुहुन्न। विशेष हामी उपस्थिति र सहयोग प्रदान गर्नुको मुख्य कारण चाहिँ स्वर्गीय पूजनीय माता दया चन्द्रवती फागुवाले
गुम्बाले र माता स्वर्गीय भद्रकुमारी फागु भने र बहिनी स्वर्गीय कुल्लु गुरुङ लिम्बूको स्मृतिमा सम्झनामा हाम्रो टिकराम गुरुङ लिम्बूको परिवारबाट सबै चार छोरा चार बुहारी र तिन छोरीको तर्फबाट यो दोस्रो बोका खानेपानीको निम्ति सहयोग स्वरूप जम्मा 1,00,000 रुपियाँ हस्तान्तरण गरिसकिएको छ र विशेष श्रममा हामी पनि विश्वास गर्छौँ। त्यसैले गर्दाखेरि हामीले बाहिर रहेर पनि र यहाँ रहँदा पनि हाम्रो यो सहयोगलाई सधैँ साथ रहन्छ भन्ने आफ्नो भन्ने कुरा राख्दै यो दोस्रो खानेपानी बोका खानेपानी पनि सफलताको साथ पुऱ्याओस् भन्ने शुभेच्छा।